यो ठाउँमा हामी दलित महिलाले बस्न सक्छ कि सक्दैन, यो चुनौती हाम्रो सम्पूर्ण
दलित महिलाजी बहिनीहरूले दिनुहोला र देखाइदिनुहोला कि हामी दलितहरू पनि एकजुट छौँ, हामी दलित महिला पनि त्यो भव्यको ठाउँमा गएर बस्न सक्छौँ। पैसा र पार हुने मान्छे मात्रै त्यो ठाउँमा गएर बस्छ भनेर तपाईँले अहिले जुन पार्टीमा भए पनि आफ्नो मनलाई कठोर गरेर एकपटक म दलित महिलालाई मौका दिनुहोला भन्दै यहाँ हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हाम्रो आफ्नो कामलाई खाँटी राखेर यहाँसम्म मेरो कुरा सुनिदिनु भयो, मेरो भावलाई बुझिदिनु भयो, अझै पनि बुझेर अघि सारिदिनु होला र सम्पूर्णले माया गरिदिनु होला, सहयोग गरिदिनु होला। आफूले जाने बुझेकालाई हाम्रो दलित महिला हाम्रै हकको लागि अगाडि बढेको छ भनेर नजानेकालाई बुझाइदिनु होला र मेरो भावनाको कदर गरिदिनु होला। म जस्तो गरिब दलित महिला धन सम्पत्ति नभए पनि एउटा आधार छ, हिम्मत छ र उनीहरूसँग लड्न सक्छु भन्ने क्षमता छ। धन सम्पत्ति छैन, मैले कसैलाई धन सम्पत्ति आफ्नो पार्न सक्दिनँ, तर पनि हिम्मत छ, हिम्मत हारेको छैन, आशा पनि छ। हामी दलितहरू धेरै पिछडिएका छौँ र अहिले दलित मैले त्यो ठाउँमा पुग्नु भनेको हामी दलितहरू सबै पुग्ने हो, यसमा आशा छ। हामी दलित सबै दिदीबहिनीहरूले मलाई पक्कै पनि जिताउनु हुनेछ र यहाँबाट आयो भने हाम्रो उता पनि छ दलित बस्ती, उहाँबाट पनि आउँछ, त्यसै गरेर हामीले जित्ने सम्भावना छ। सधैँभरि धनले मात्र जितेर हुँदैन, डोलरले मात्रै बाटो खण्डमा मात्रै विकास हुँदैन। हामी महिला दिदीबहिनीहरूको पीडा छुट्टै छ, हामीहरू दबिएको सबैले हेला गरेर हेर्छन्, अझै पनि सम्मान भने पनि हामीमा सम्मान छैन। कसैको बेलामा जान्छौँ पानी खाने बेलामा पखै तर छुट्टै पानी खाला, एउटै बटलमा हामीलाई पानी खान समेत दिँदैनन्। हाम्रो त्यस्तो अझै पनि केही छ, सम्मान भनेर आएको पनि हाम्रो समाजमा सम्मान भएको छैन। त्यसैले एकपटक आफ्नो मनलाई कठोर पारेर आफ्नो छोरी चेली सम्झेर दान गरिदिनु होला। म त दान भनेको दान हो, तपाईँलाई यो छोरी चेली म पनि बच्चा बोकेर मेरो पनि घरमा झिङ्गा छ, भैँसी छ, अर्को ठुलो छोरा पनि छ, सबैले त्यागेर अवसर पाएको बेलामा दलित महिलालाई हामी दलितको अधिकार पाएको बेलामा मैले पछि फाल्नु हुँदैन, पार्टीले मलाई यत्रो योगदान पुऱ्याउनु भएको छ भनेर म मेरो बच्चा श्रीमानलाई बोकेर केही गर्न सक्छु कि हामी दलित पनि माथि बस्न सक्छु सक्छौँ कि सक्दैनौँ भनेर यहाँसम्म आएको छु। यसमा सबैले सहयोग गरिदिनु होला, आफ्नो जुनसुकै पार्टीमा भए पनि आफ्नो मनलाई कठोर गरेर हामीले पहिला भोगेका पीरहरूलाई हामी पुल्लो जातिबाट दबिएर कतिसम्म दबिएका छौँ त्यो पीर सम्झेर मनलाई कठोर पारेर हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकमत भएर जिताइदिनु होला। र सम्पूर्णमा म यही आग्रह गर्छु र म धन सम्पत्ति भएको मान्छे होइन, म सधैँ काम गर्न खाने मान्छे हो र त्यो नजाले नहेर्नु होला कि यसले के गर्न सक्छ, योसँग धन सम्पत्ति छैन भनेर त्यो मन नलिनु होला। सबभन्दा ठुलो मान्छेको मन हो, म पनि अब गरिब छु दलित छु तर मलाई हिम्मत छ, त्यो ठाउँमा गएर मैले काम गर्न सक्छु भन्ने हिम्मत छ। धन सम्पत्ति भन्ने कुरा त्यस्तै हो, सबैभन्दा ठुलो मान्छेको मन हो, मन भयो भने जे पनि गर्न सकिन्छ। त्यो कारणमा सबैले साथ दिनुहोला। यो वैशाख 30 गते हुनर गइरहेको चुनावमा गोलाकारभित्रको आशी र हटौडामा सबैले मतदान मनलाई कठोर पार्ला, आफ्नो छोरी चेली सम्झेर दानको स्वरूप, हजुरले आफ्नो छोरीलाई दान गर्नुहुन्छ नि त्यो दान सम्झेर मलाई जिताइदिनु होला। र सम्पूर्णलाई म धन्यवाद दिन्छु, मेरो कुरा सुनिदिनु भयो र मेरो व्यक्तित्व विकास अझै बढाइदिनु होला, हिम्मत दिनुहोला, मलाई हिम्मत दिने कुरा गर्नुहोला। म आज यहाँ आएको 3 दिन भयो, सबै ठाउँमा डुले, अब म मेरो गाउँमा पनि भोट माग्न हिँड्नुपर्छ, उहाँको माहौल पनि बढाउनु पऱ्यो, त्यसैले म आज घर फर्किँदैछु। 4 दिन 5 दिन डुलेपछि म यही समुदायमा हजुरहरूकै घरमा बस्ने गरेर आउनेछु र सम्पूर्ण घर दैलो गर्ने कार्यक्रम गर्नेछु भन्दै सम्पूर्णलाई फेरि पनि नमस्कार, फेरि पनि आभारी छु। एकमध्ये हजुरको चेलीलाई मतदान त्यो ठाउँमा त्यो गाउँपालिकाको चापी भनेको हाम्रो हातमा छ, त्यो ठाउँमा हामीले दलित महिलाहरूलाई सहयोग गरेर त्यो चापी खोल्ने कि हामी दलित महिलाहरू त्यो चापी बन्द गरेर अझै तल हुने, त्यो हाम्रो हातमा छ। हामी सबैले एकसाथ भएर गयो भने पक्कै पनि माथि बढ्न सक्नेछौँ र हजुरहरूको कामलाई खाँटी राखेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अभिवादन।